ओंकार बिना को संपूर्ण कार्यलाई बहिष्कार करते ओंकार बिंदु संयुक्त नित्यम नित्यम ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गाउने ले गाओस् बजाउने ले बजाओस् बोलने ले बोलोस् तर तर द फाइनल पॉइंट एंड द फाइनेस्ट पॉइंट इज नित्यं ध्यायन्ति योगिनः नित्यं ध्यायन्ति योगिनः। शास्त्र पढ्न मन लाग्छ पढ्नुस्, पूजा गर्न मन लाग्छ गर्नुस्, आरती गर्न मन लाग्छ गर्नुस्, विभिन्न प्रकार का आसन प्राणायाम गर्न मन लाग्छ गर्नुस्, विभिन्न प्रकार का तीर्थहरु तीर्थाटन गर्न मन लाग्छ गर्नुस्, दान धर्म अनेकों प्रकार का कर्म गर्न मन लाग्छ गर्नुस्, तर मूल कुरा नित्यं ध्यायन्ति योगिनः। के रहेछ भने भात खाने बेलामा लौ है हात धुनु पर्यो, लवै जुत्ता सुत्ता फुकाउनु पर्यो, लुगा सुगा मिलाउनु पर्यो, अब भात खाने बेला आयो। 15 मिनट आधा घंटा कति बेर लाग्छ, लवै अब तातो तातो चिया खाने बेला आयो, दूध खाने बेला आयो, कफी पिउने बेला आयो, मलाई 15 मिनट को लागि आधा घंटा को लागि डिस्टर्ब नगर है, अथवा लौ है मलाई मेकअप गर्न मन लाग्यो, मलाई कहाँ जान मन लाग्यो, मलाई के गर्न मन लाग्यो, अरु सबै क्रियाकलापका लागि 15 मिनट छुट्या पुग्दो रहेछ, आधा घंटा छुट्या पुग्दो रहेछ, सुत्नका लागि पनि 7 घंटा छुट्या पुग्दो रहेछ, तर ओंकार साधनाका लागि 24 घंटा चाहिन्छ। नित्यं ध्यायन्ति योगिनः। अब ओंकार को साधना का लागि 15 मिनट छुट्याएर कसले कुरा गर्छ भने ठिकै छ बिचराले चलो भलो भाग्य 15 मिनट छुट्यायो, जो मिल्यो सो उज्याल्यो, तर शास्त्रले के भन्छ, दर्शनले के भन्छ, योग विद्याले के भन्छ, अध्यात्म विद्याले के भन्छ, ओंकार विद्याले के भन्छ, तर सबै कुरा छुटे पनि केही चिन्ता छैन, तर ओंकार को साधना ओंकार को ध्यान ध्यायन्ति योगिनः। कस्ता कस्ता ऋषिहरूले मन्त्र दिए, कस्ता कस्ता वाणीहरू उपदेशहरू गुरुहरूले दिए, नित्यं ध्यायन्ति योगिनः। फेरि हेर्नुहोस् नित्यं ध्यायन्ति कस्तो भनिदियो, ध्यान दिनु होला वेद को पहिलो मंत्र अग्नि मिले पुरोहितं यज्ञस्य देव मृत्युजं होतारं रत्नधातम। वेदहरू को श्रेष्ठ वेद ऋग्वेद, ऋग्वेद को पहिलो मंत्र को शुभारंभ अग्नि मिले पुरोहितं। ओम छन्न पाइयो पञ्चाक्षरी मन्त्रमा श्रेष्ठ मन्त्र ओम नमः शिवाय। ओम छन्न पाइयो द्वादशाक्षरी मन्त्रमा श्रेष्ठ मन्त्र ओम नमो भगवते भर्गो
देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम शांत पाय महामृत्युंजय मंत्र मा ओम त्र्यंबकम यजामहे सुगंधिम पुष्टिवर्धनम उर्वारुकमिव बंधना मृत्योर्मुक्षी यमामृता। कुनै पनि कुरामा ओम छाड्न पाइएन अघि न मुकुन्दजीले भन्नुभयो ओमकार ध्वनि टेलिभिजन सारा विश्वका नेपालीहरूका बीचमा हिन्दू मित्रहरूका बीचमा सनातनीका बीचमा ओमकार परिवारका बीचमा बडा प्रेमी कार्यक्रम छ। विश्वमा छरिएका मित्रहरू सबैलाई नमस्कार गर्दै आज नेपालमा सोमबार परेको छ। आज नेपालमा सोमबार परेको छ। हरेक बारको शुभारम्भ पनि यही ओमबाट हुन्छ। ओम लाग्ने बित्तिकै सामान्य शब्द विशिष्ट शब्द बन्छ। ओम लाग्ने बित्तिकै सामान्य वाक्य सामान्य पद पनि त्यो मन्त्र बन्छ। त्यही भएर आज सोमबारको मन्त्र ओम नमः शिवाय। मङ्गलबारको मन्त्र ओम श्री गणेशाय नमः। बुधबारको मन्त्र ओम श्री बुधदेवाय नमः। बिहीबारको मन्त्र ओम श्री गुरवे नमः। शुक्रबारको मन्त्र ओम श्री महासरस्वत्यै नमः। शनिबारको मन्त्र ओम सं शनैश्चराय नमः। आइतबारको मन्त्र ओम श्री रवये नमः। यानि कि ओम बाहेक केही पनि छैन। ओम बाहेक केही पनि छैन। हरेक मन्त्रहरू मन्त्र बनेका छन् ओमकारको महिमाले गर्दा। हरेक गानहरू दिव्य गान बनेका छन् ओमकारले गर्दा। हरेक भजन दिव्य भजन बनेका छन् ओमकारले गर्दा। त्यही भएर वेदको पहिलो मन्त्र ओम अग्निमीले पुरोहितम्। सबभन्दा अनौठो नासाका वैज्ञानिक परेशान भए। नासाका वैज्ञानिक आश्चर्यचकित भए जब उनले सूर्य ग्रहको उनले अनुसन्धान गर्न थाले। सोलार सिस्टमको अनुसन्धान गर्न थाले। त्यो अनुसन्धान गर्ने बेलामा नासाका वैज्ञानिकहरूले पत्ता लगाए सूर्यको जुन तेज फैलिरहेको छ, सूर्यको जुन रश्मि प्रवाहित भइरहेको छ, जुन भाइब्रेसन त्यहाँ क्रिएट भइरहेको छ, त्यो सोलार सिस्टमको टोटल भाइब्रेसन के रहेछ? ओम बाहेक केही रहेनछ। त्यही भएर आदिदेव नमस्तुभ्यम् प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यम् प्रभाकर नमोस्तु। तिम्रो वैज्ञानिकहरू पनि परेशान भए। सारा सूर्यको ध्वनि सूर्यको प्रकाश सूर्यको तेज जुन भाइब्रेट भइरहेको छ तरङ्गित भइरहेको छ त्यो पनि केन रूपेण ओमकार रूपेण सारा संसार त केबाट प्रकट भएछ? ध्वनिबाट प्रकट भएछ।
বিচারা বৈজ্ঞানিক বল্ল বুঝে আমরা বেদান্ত ঋষি আমি বতায়া দিয়ে শব্দ ব্রহ্ম শব্দ ব্রহ্ম শব্দ নেই ব্রহ্ম হো শব্দ নেই সৃষ্টি হো শব্দ নেই নাদ হো শব্দ নেই ধ্বনি হো শব্দ নেই সঙ্গীত হো সেই কুড়ালাই অব পশ্চিমী মুলুক বৈজ্ঞানিক নাসাকা বৈজ্ঞানিক ভন্ন থালে দিস হোল ইউনিভার্স ইজ দি ম্যানিফেস্টেশন অফ সেম সুপ্রিম ডিভাইন সাউন্ড আজ তেই ওম কো কুরা গর্ছ आज मेरो जीवनमा म आदरणीय मुकुन्द जीलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु ओमको महिमाको बारेमा ओमकारका बारेमा धेरै ठाउँमा धेरै प्रकारले केही सत्सङ्ग गर्ने सौभाग्य मिल्यो केही प्रवचनको सौभाग्य मिल्यो तर आज यस्तो ठाउँमा ओमकार टेलिभिजनमा आएर ओमकार ध्वनिमा आएर ओमकारकै बारेमा के निवेदन गर्न पाउँदा म भाव विभोर भएको छु ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिना कामदं मोक्षदं चैव संगीत रहेछ यसलाई शास्त्रकारले कतै नाद ब्रह्म भने कतै ध्वनि ब्रह्म भने कतै शब्द ब्रह्म भने कतै अव्यक्त संगीत अव्यक्त नाद अलग निरञ्जन भने यो भन्दै गर्दा म सबैलाई निवेदन गर्न चाहन्छु मित्रहरू सबैभन्दा ठुलो साधना सबैभन्दा ठुलो साधना ओमकारको साधन हामी भित्र संगीत छ बाहिरको संगीत श्रवण गर्न बरु सजिलो बाहिरको संगीत बरु श्रवण गर्न सजिलो बाहिरबाट बरु सिक्न बरु सजिलो हिजो मैले एउटा वेदको मन्त्र यहाँ निवेदन गरेको थिएँ आत्मा बारे द्रष्टव्यः श्रोतव्यः मन्तव्यः निदिध्यासितव्यः आफैलाई हेर आफैलाई सुन जोडेर भन्नु पर्दा आफैलाई सुन आफैलाई सुन दुनियाँलाई सुन्नुस् गुरुहरूलाई सुन्नुस् शास्त्रहरूलाई सुन्नुस् अहिलेको जमाना गुगललाई सुन्नुस् अहिलेको जमाना टेलिभिजन रेडियो फेसबुकलाई सुन्नुस् दुनियाँका अल काइन्ड्स अफ डिजिटल टेक्नोलोजी सबैलाई सुन्नुहोस् तर आज ओमकार ध्वनि कार्यक्रममा हजुरहरू सबलाई मेरो निवेदन ओमकार टेलिभिजनको तर्फबाट सबैभन्दा ठुलो श्रवण आत्मश्रवण आफैलाई सुन्नुहोस्
आफूलाई सुन्न सक्नु भएन, दुनियालाई सुनेको अर्थ भएन। आफूलाई सुन्न सक्नु भएन, दुनियालाई सुनेको अर्थ भएन। अघि कार्यक्रमको शुभारम्भमा आदरणीय मुकुन्दजीले बडा राम्रो राष्ट्रिय भावनाको भजन सुनाउनु भयो, राष्ट्रकवि माधव घिमिरेको। त्योसँग जोड्दै कवि शिरोमणि लेखनाथ पौडेल के भन्नुहुन्छ, शरीर कच्चा छ उमेर अस्थिर, न पर्खिने काल सधैँ छ धर्म र, हिरिक व्यर्थै सुखमा हुनु किन, हिरिक व्यर्थै सुखमा हुनु किन, तलाई मालुम छ कि यो कुरा मन, तलाई मालुम छ कि यो कुरा मन। आज म बडा भावुक भइराखेको छु। आज कार्यक्रममा ओमकार ध्वनिको निमन्त्रणामा अलौकिक सेवा केन्द्रका दिदी बहिनीहरू, आमाहरू, अरू विभिन्न वृद्धाश्रमबाट अरू धेरै मित्रहरू, आमा बुवाहरू पाल्नु भएको छ, हजुरहरूको समुपस्थितिलाई सम्मान गर्न चाहन्छु र हजुरहरूको उमेरलाई सम्मान गर्दै, यहाँ धेरै व्यक्तिहरू मेरो बुवा आमा समानको उमेरको हुन्छ, प्रसङ्ग बस भोलि म पनि दाङ जाँदैछु आमाको दर्शन गर्न। कति बस्ने तपाईँको काठमाडौँमा? बुवा हुनुहुन्न, भोलि दाङ जाँदैछु। त हजुरहरूको उमेरलाई सम्मान गर्दै मेरो नम्र निवेदन, दुनियाँलाई सुन्नुहोस् तर ओमकार ध्वनिको व्यास गतिबाट हजुरलाई मैले कवि शिरोमणि लेखनाथ पौडेलजीको कवितालाई सम्मान गर्दै डाइरेक्टली सोध्न चाहे, आफूलाई सुन्नु भए कि सुन्नु भएन? 50 नाग्नु भयो, 60 नाग्नु भयो, 70 नाग्नु भयो, कोही त 80 नाग्नु भएका हुनुहुन्छ। छोरा छोरीलाई पनि सुन्नुभयो, नाति नातिनालाई सुन्नुभयो, कहियोले त पनातीलाई पनि सुनिसक्नुभयो। जागिर खाने बेलामा, व्यवसाय चलाउने बेलामा कस कसलाई सुन्नुभयो, देश विदेशको भ्रमण गर्नुभयो, हिमाल पहाड तराई सबै चहार्नुभयो, के गर्नुभयो, के हेर्नुभयो, के सुन्नुभयो। चलो कोही बात नहीं, रात गई बात गई, बट द क्वेश्चन इज आफूलाई सुन्नु भए कि सुन्नु भएन? मुकुन्दजी आज ढोका लगाइदिनुहोस्, जान नदिनु। लिफ्टको तार सार बरु के भन्छ कसो भन्छ हेरिदिनु पर्यो। आज लिफ्ट बन्द छ, आज यसै पनि तपाईँ छेटो तलामा हुनुहुन्छ। जबसम्म तपाईँ आफूलाई सुन्नुहुन्न, षट्चक्र भेदन गर्नुहुन्न, मुकुन्दजी छैटो तला हो नि यो, छैटो तला हो, षट्चक्र भेदन गर्नुहुन्न, मूलाधार चक्र, मणिपुर चक्र, स्वाधिष्ठान चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र, यसलाई भेदन गरेर जबसम्म आफूलाई सुन्नुहुन्न, आज तपाईँको लिफ्ट चल्नेवाला छैन। भर्याङ हराएको छ, बाटो हराएको छ, फेरि काठमाडौँको बजारमा फर्किन पाइँदैन। लेखनाथ पौडेलको भाषा, तलाई मालुम छ कि यो कुरा मन। मुकुन्दजी, हाम्रा यो कविहरू माधव घिमिरे, लेखनाथ पौडेल, भानुभक्त, महाकवि देवकोटा, यिनका कविताहरू वेदवाणी जस्तो, बुद्ध वाणी जस्तो, गोरख वाणी जस्तो, मुन्धुम वाणी जस्तो, आर्स वाणी जस्तो, कस्तो पवित्र! कति मार्मिक प्रश्न गरे कवि शिरोमणि लेखनाथ पौडेलले, तलाई मालुम
छकियो पूरा मन यानी कि आफूले आफै सोध्नु पर्दो रहेछ यानी कि आफूलाई आफै खोज्नु पर्दो रहेछ यानी कि आफूलाई आफै सुन्नु पर्दो रहेछ त्यही कुरा गुरु गोरखनाथ भन्नुहुन्छ शब्द बिन्दो रे अवधू सबैले बुझुन् सबैले बुझुन् खडी भाषामा ग्रामीण भाषामा गुरु गोरखनाथ भन्नुहुन्छ शब्द बिन्दो रे अवधु शब्द बिन्दो परमात्मा दिखै आत्मा मधै परमात्मा दिखै जो जलमाधे चंदा जो जलमाधे चंदा भन्नुहुन्छ शब्दको वन्दना गर शब्दको उपासना गर शब्दको बोध गर शब्दको अनुभूति गर शब्दको स्मरण गर त्यो शब्द भने के एक मात्र शब्द के त ओंकारम बिन्दु संयुक्तम सबैले भन्नुस् एकपटक ओंकारम बिन्दु संयुक्तम ओंकारम बिन्दु संयुक्तम गुरु गोरखनाथ भन्नुहुन्छ त्यही ओंकारको वन्दना गर रामको वन्दना ठीक छ कृष्णको वन्दना ठीक छ बुद्धको वन्दना ठीक छ कालीको दुर्गाको ताराको गणेशको सूर्यको शिवको सबको वन्दना ठीक छ स्वस्थानीको मष्टुको भैरवको सन्तोषीको सबको वन्दना ठीक छ तर बिन्दु संयुक्तम कस्तो राम्रो गरिदियो मुकुन्दजी ओंकार भनेको अर्को भाषामा ब्रह्मा विष्णु शिव ओंकार भनेको अर्को भाषामा सत्व रजतम ओंकार भनेको अर्को भाषामा अहिलेको साइन्सको भाषामा त पावर अफ ट्रिनिटी प्रोटोन न्यूट्रोन इलेक्ट्रोन ओंकार भनेको त्रिशक्ति सरस्वती लक्ष्मी काली तर आज हामी ओंकार टेलिभिजनको कार्यक्रममा छौँ हामीले सामान्य भाषामा बुझ्नु पर्दा ओंकार भनेको के ब्रह्मा विष्णु शिव तर यहाँ पनि के भन्यो ओंकारम बिन्दु संयुक्तम बिन्दु है बिन्दु है ध्यान दिनु होला बिन्दिया लगाउनु भयो बिन्दु भुल्नु भयो क्या हो गया सरजी बिन्दिया लगाउनु भयो बिन्दु भुल्नु भयो बिन्दु भुल्न पाइँदैन बिन्दु भुल्न पाइँदैन त्यो बिन्दु भनेको परमात्मा चलेको छ परमेश्वरी त्यो बिन्दु भनेको त्यो ब्रह्म तत्व परमात्म तत्व निर्गुण निराकार तत्व त्यो ब्रह्म भनेको अलग निरञ्जन तत्व त्यो ब्रह्म तत्व त्यो बिन्दु भनेको अहिलेको साइन्सको भाषामा दि ओम्नी प्रेजेन्ट पावर दि कस्मिक कन्सियसनेस दि युनिभर्सल डिभाइन पावर दि युनिफाइड फील्ड
बिंदु संयुक्त अंत्यमा के हमी ते बिंदु बाट आयो ते बिंदु में समाहित हाम्रो त मुकुन्द जी टीका लगाउने बेलामा पनि पत्र दर्शन दिएको रहेछ। टीका लगाउने बेलामा पनि के भनेको रहेछ? हामीले त टीका लगाउने बेलामा मेकअपको लागि लगायौ, टीका लगाउने बेलामा सुन्दरताको लागि लगायौ, श्रृङ्गारको लागि लगायौ, तर टीका लगाउने बेलामा बिन्दु लगाउने बेलामा पनि श्रृङ्गार कहाँ रहेछ? साधना पो रहेछ। हाम्रो बिन्दु आजभोलि के को लागि भयो? श्रृङ्गारका लागि भयो, सौन्दर्यका लागि भयो, प्रदर्शनका लागि भयो। तर वास्तवमा जुन बेला हाम्रा पुर्खाले टीका परम्परा सुरु गरे, बिन्दु परम्परा सुरु गरे, भ्रुवोर मध्ये शिवस्थानम्, भ्रुवोर मध्ये शिवस्थानम्, मनस्तत्र विलीयते। जुन बेला हाम्रा पुर्खाहरूले बिन्दु परम्परा सुरु गरे, भ्रुवोर मध्ये आज्ञा चक्रको बिचमा टीका लगाइदिने परम्परा सुरु गरे, त्यही बेलामा बिन्दु लगाउने बेलामा हामीलाई स्मरण गराए, याद राख तिमी बिन्दुबाट आयो, त्यही बिन्दुमा समाहित हुन्छ। तिमी बिन्दुबाट आयौ र तिमी त्यही बिन्दुमा समाहित हुन्छौ। तिमी मात्र बिन्दु रूप हौ, तिमी मात्र पूर्ण रूप हौ, तिमी मात्र शून्य रूप हौ, तिमी मात्र चैतन्य रूप हौ, तिमी मात्र निरञ्जन निराकार निर्गुण रूप हौ। आज मेरो निवेदन, त्यही बिन्दुको ध्यान गरौ। त्यही कुरालाई गुरु गोरखनाथले कति सुन्दर शब्दमा, शब्द बिन्दु रे अवधु, शब्द बिन्दु थान मान सब धन्दा, आत्म मधै परमात्मा दिखै, जो जल मधे चंदा, जो जल मधे चंदा। ध्यान दिनु होला, हामी स्वस्थानी व्रत कथाको साधनाको क्रममा पनि छौँ। त्यही भएर उपवास भन्दा जहिले पनि व्रत प्रधान हुन्छ, उपवास भन्दा जहिले पनि व्रत महत्त्वपूर्ण हुन्छ। उपवासमा यो खाने यो नखाने कुराको विधान बढी हुन्छ, तर व्रतमा तपाईँको सङ्कल्प तपाईँको श्रद्धाको महत्त्व बढी हुन्छ। आजभोलि उपवासलाई आयुर्वेद चिकित्सामा, प्राकृतिक चिकित्सामा उपवास चिकित्सा पनि भनिन्छ। पश्चिमी मुलुकका मान्छेले पनि फास्टिङ थेरापी भन्छ, फास्टिङ थेरापी, तर व्रतको उनीहरूसँग अनुवादै छैन। फास्टिङको उपवासको उनले अनुवाद गरे फास्टिङ भनेर, अब त्यो अनुवाद पनि मिल्यो वा मिलेन त्यसलाई छुट्टै व्याख्या गरौँ न, तर व्रत भन्ने शब्दको उनीहरूसँग अनुवाद पनि छैन। उपवास शरीर प्रधान हुन्छ सामान्यत, मोटो अर्थमा भन्नुपर्दा उपवास शरीर प्रधान हुन्छ भने व्रत मनोप्रधान हुन्छ। मनको संकल्प, मनको जागृति, मनको उद्बोधन, यही कुरालाई ध्यानमा राख्दै हजुरलाई मेरो निवेदन, आत्मा मधै परमात्मा दिखै, जो जल मधे चन्दा। जब जल शान्त हुन्छ, जब जल शान्त हुन्छ, चन्द्रमाको प्रतिबिम्ब त्यहाँ देखिन्छ। जलका तरङ्गहरू शान्त भए,
बाह्य कुनै परिस्थितिले बाह्य कुनै परिवेशले बाह्य कुनै वातावरणले जललाई चञ्चल बनाउन सकेन, जललाई तरंगित बनाउन सकेन, जल शान्त भयो। त्यो बेला त्यो जलमा चन्द्रमा प्रतिबिम्बित हुन्छ। जम्मा जम्मा तीनवटा सूत्र। जल स्वच्छ हुनु पर्यो, जल शान्त हुनु पर्यो, जल सुन्दर हुनु पर्यो, चन्द्रमा स्वतः प्रतिबिम्बित हुन्छ। जल स्वच्छ भयो, शान्त भयो, सुन्दर स्तब्ध भयो, स्तब्ध भयो, चन्द्रमा स्वतः प्रतिबिम्बित हुन्छ। चन्द्रमालाई आह्वान गर्नु पर्दैन, चन्द्रमाको प्रतिबिम्बका लागि पुकार गर्नु पर्दैन, चन्द्रमा स्वतः त्यहाँ प्रतिबिम्बित हुन्छ। जम्मा तीनवटा सूत्र। स्वच्छ हुनु पर्यो, शान्त हुनु पर्यो, सुन्दर स्तब्ध। बस कुरा त्यही हो, हजुरलाई प्रश्न त्यही हो। हजुरलाई प्रश्न गर्दा हजुरलाई माध्यम बनाएर मैले आफूलाई पनि गर्ने प्रश्न त्यही हो। शान्त हुनुहोस्, सरल हुनुहोस्, स्वच्छ हुनुहोस्, स्वस्थ हुनुहोस्, निर्मल बन्नुहोस्। आत्ममधै परमात्मा दिखै, शान्त हुनुहोस्, स्वच्छ हुनुहोस्, स्वतः परमात्मा त्यहाँ प्रतिबिम्बित हुन्छन्। यही आत्मामा परमात्मा प्रतिबिम्बित हुन्छन्। खान मान सब धन्दा, मन्दिर जान मन लाग्छ जानुस्, विभिन्न प्रकारका अनुष्ठानहरू क्रियाकलापहरू गर्न मन लाग्छ गर्नुस्, विभिन्न प्रकारका तीर्थाटन आदि गर्न मन लाग्छ गर्नुस्। तर अध्यात्म विज्ञानले के भन्छ भने अन्तिम कुरा त, अन्तिम कुरा त आत्ममध्ये परमात्मा दिखै, अन्तिम कुरा त आत्मामा परमात्माको दर्शन भएन, अन्तिम कुरा त ओमकारको अनुभूति भएन। ओमकार भित्र छ, ओमकार बाहिर खोजिरहेछ। सुनको थालीमा भिक्षाटन गरिराखेका छ, सुनको थाली लिएर घर घर गएर दो बाटोमा बसेर भिक्षा मागिरहेका छ। मैले खान पाइन, मैले लाउन पाइन, लाउन मलाई जाडो भयो। हातमा सुनको थाली छ। अझ ओमकारको बारेमा कुरा गर्नुपर्दा सुनको थाली पनि किनभने हिरा जडित भन्नुपर्छ, स्वर्ण जडित त पुगेन, हिरा जडित। हिराभन्दा महँगो के हुन्छ त्यसलाई डोल्नु है, हिराभन्दा पनि कुनै महँगो हुन्छ भने त्यो रत्नद्वारा जडित थाली लिएर, पात्र लिएर हामी भिक्षाटन गरिरहेका छौँ। ओम हामी भित्र छ। ध्यान दिनुहोला, आज ओमकार टेलिभिजनमा पुनः सबैलाई स्वागत गर्दै ओमलाई जगाउनुहोस्। शब्द बिन्दु रे अवधु, ओमलाई जगाउनुहोस्। यो मणिपुर चक्र, यहाँबाट श्वास उठ्छ, प्राण उठ्छ। जब मणिपुर चक्रबाट प्राण उठ्छ, त्यो
अनि यहाँबाट ऊ अनि आज्ञा चक्रबाट म जुन तपाईँको श्वास प्रश्वास निरन्तर प्रवाहित छ, निरन्तर सञ्चालित छ, त्यही निरन्तर गतिशील प्रवाहित सञ्चालित प्राणलाई प्राणायामलाई तपाईँले ओमकार बनाइदिनुहोस्। माता पार्वतीले भगवान शिवलाई प्रश्न गर्नुभयो, बडा सुन्दर प्रश्न। माता पार्वतीले भन्नुभयो, प्राणी मात्रको कल्याण हुने सर्वोत्तम विद्या के हो? प्राणी मात्रको कल्याण हुने अत्यन्तै सहज विद्या, सर्वकल्याणकारी विद्या कुन हो भन्दा भगवान शिवले माता पार्वतीलाई भन्नुभयो, प्राणैव परम मित्रम्, प्राणैव परसखा, प्राणैव परम मित्रम्, प्राणैव परसखा, प्राण तुल्यो परो बन्धु, नास्ति बराने। माता पार्वतीलाई भगवान शिवले बडा सुन्दर उत्तर दिनुभयो, प्राण जस्तो कुनै मित्र, प्राण जस्तो कुनै सखा, प्राण जस्तो कुनै बन्धु छैन छैन सुन प्रिय, प्राण जस्तो कुनै बन्धु छैन छैन सुन प्रिय। प्राण भन्दा ठुलो कुरा केही छैन, त्यही प्राणलाई जगाइदिनुस्। यानी के ध्यान दिनु होला, अब प्राणलाई जगाइदिनुस् भन्दा मैले के निवेदन गरे, प्राणलाई प्रणव बनाइदिनु, प्राणलाई प्रणव बनाइदिनुस्। त्यही भएर रामको चित्र छ, कृष्णको चित्र छ, बुद्धको चित्र छ, कालीको दुर्गाको ताराको चित्र छ, परमात्माको चित्र छैन, परमात्माको चित्र छैन। रामको चित्र छ, हात पाउ सहितको, भगवान कृष्णको, बुद्धको, कालीको, दुर्गाको, ताराको, सबको चित्र छ, परमात्माको, परमेश्वरको, परम सत्ताको, दिव्य सत्ताको, अनिर्वचनीय सत्ताको कुनै चित्र छैन। तथापि तथापि यही प्रणवले ओमकारले त्यसलाई प्रतिबिम्बित गरेको छ। तस्य वाचकः प्रणवः, वेदले कस्तो राम्रो कुरा भन्दियो, तस्य वाचकः प्रणवः, त्यसलाई बुझाउनै सकिन्न। बरु रामलाई बुझाउन सकिन्छ को, अयोध्याका राजा दशरथका पुत्र, कौशल्याका पुत्र, बरु बुद्धलाई बुझाउन सकिन्छ को, लुम्बिनीमा जन्मिएका माता पिता आदि इत्यादि, बरु बरु गोरखनाथलाई बुझाउन सकिन्छ को, गोर्खामा प्रकट भएका, कहाँ कहाँ प्रकट भएका, तर परमात्मालाई कसरी बुझाउने, बुझाउन सकिन्न, बताउन सकिन्न। तथापि के भनियो, के भनियो, तस्य वाचकः प्रणवः, यो प्राणलाई प्रणव गराइदिनुहोस्। बडा प्रेमले हतार नगर्ने, बडा प्रेमले ओ।
चक्रबाण उठाउनु होला। स्वस्थानी व्रतको कुरा छ, स्वस्थानी व्रतको कुरा ओंकार व्रतसँग जोडिएको छ, स्वस्थानी व्रतको कुरा ओंकार व्रतसँग जोडिएको छ, परम व्रत परम साधनासँग जोडिएको छ। दुई तिनटा कुरा यसमा ख्याल गर्नु होला। एक के नम्बर वन, प्राण कहाँबाट उठाउनु होला? मणिपुर चक्रबाट, नाभि चक्रबाट। लामो रेचक श्वास बाहिर छाड्ने। तेस्रो कुरा के, मलाई छाड्ने बेलामा मलाई छाडिदिनु होला, मलाई छाड्ने बेलामा मलाई छाडिदिनु होला। सरजी त्यो मलाई छाड्न गाह्रो छ मुकुन्द गुरु, तपाईँलाई गायक भएर मलाई छाड्न गाह्रो भएको छ, मलाई वक्ता भएर मलाई छाड्न गाह्रो भएको छ। बाँसुरी वादक भाइलाई, तबला वादक भाइलाई ख्याल गर्नु होला, मलाई छाड्नै पर्छ, विकल्प छैन, मलाई छाड्नै पर्छ, विकल्प छैन। त्यही भएर मलाई लामो गरेर रेच गरिदिनु, मलाई छाडिदिनुस्, म बाहिर गयो, बाहिर गयो, बाहिरै गयो, खेल खत्तम, मलाई छाडिदिनु। अब चौथो कुरा, मलाई छाड्नु भयो, अब यहाँ मलाई छाडिसकेपछि रेचक गरिसकेपछि जुन शून्य अवस्था हुन्छ नि, एकछिन त्यो शून्यमा रम्नुहोस्। अलौकिक आमाहरू हुनुहुन्छ नि, बल्ल अलौकिकमा पुगिन्छ, अलौकिकमा बस्नु परेन, अलौकिकमा रम्नु परेन, अलौकिकमा पुग्नु परेन। अलौकिक कुन बेला हुन्छ? न लौकिक अलौकिक, न लौकिक अलौकिक कुन बेला हुन्छ? जब तपाईँको म तपाईँले छाड्नु भयो, म छाडिसकेपछि रेचक गरिसकेपछि शून्य अवस्थामा, त्यसलाई भनिन्छ चिदाकाश, त्यसलाई भनिन्छ चैतन्याकाश। त्यस कुराका लागि रावण पनि लालायित भएका थिए। रुद्राष्टकममा रावणले भन्छन्, चिदाकाशमाकाश वासं भजे हम, त्यो चिदाकाशमा म कहिले जान पाउला, त्यो चिदाकाशको चैतन्याकाशको मैले कहिले अनुभूति गर्न पाउला। शून्यमा पुग्नुस्, स्टेज अफ वाइल बिकम क्वाइट, होल्ड योर ब्रेथ एज लॉन्ग एज यू कैन। मलाई बाहिर पठाएर खालीमा, कति राम्रो बाँसुरी बजाउनु भएको छ नि भाइले, के नाम भाइ तपाईँको? अचितजी, नामै राम्रो छ, अचितले अचितले अचितलाई काम गरेछ। यो बाँसुरी पनि कति राम्रो बज्छ, किन बज्छ?
पनि कति राम्रो बच्छ किन बच्छ खाली भएकोले बच्छ।